नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी यही जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएका दुई नेपाली कथानक चलचित्र वीर विक्रम 2 त्यसैगरी जात्रै जात्रा यी दुईटा फिल्मले बक्स अफिस कलेक्सनमा 18 दिन पार गरिसकेको छ। 18 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? कुन फिल्म सुपरहिट साबित भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मबाट। पछिल्लो समय जात्रै जात्रा फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि जात्रै जात्रा फिल्मलाई प्रदीप भट्टराईले डाइरेक्सन गरेका थिए, जसको कारणले गर्दाखेरि पनि जात्रै जात्रा फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। प्रदीप भट्टराईले डाइरेक्सन गरेको पछिल्लो दुई फिल्म जात्रा त्यसै गरी शत्रुगते दुइटै फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जात्रै जात्रा फिल्म पनि एकदमै धेरै चर्चामा रहेको थियो। भने यतिखेर जात्रै जात्रा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भइसकेको छ भने प्रदीप भट्टराईले यतिखेर ह्याट्रिक हानिसकेका छन्। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 18 दिन पार गरिसकेको छ। जात्रै जात्रा फिल्मलाई प्रदीप भट्टराईले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा विपिन कार्की, दह्याङ राई, वर्षा राउत, रविन्द्र झा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ र जात्रै जात्रा फिल्म हेर्नुभएको दर्शकबिनहरूले जात्रै जात्रा फिल्मभित्र रहेको कमेडी पार्ट, कथावस्तु त्यसै गरी कलाकारहरूको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले 18 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइरहेको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 18 दिनसम्म आइपुग्दाखेरि यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले पहिलो हप्तामा 4.5 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 18 दिन पार गर्दैछ। 18 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले लगभग 7 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जात्रै जात्रा फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको कथावस्तु, कलाकारहरूको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर जात्रै जात्रा फिल्म सुपरहिट साबित भइसकेको छ भने यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले भोलिको दिनमा कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मको बारेमा। पछिल्लो समय वीर विक्रम 2 फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि वीर विक्रम 2 फिल्ममा हामीले सुपरस्टार पवल शाहलाई मुख्य भूमिकामा देख्न पाउनु भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले पनि बक्स अफिस कलेक्सनमा आजबाट 18 दिन पार गर्दैछ। वीर विक्रम 2 फिल्मको गीत सङ्गीत र ट्रेलर पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको गीत सङ्गीत र ट्रेलरले युट्युबमा पनि एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहेको थियो।
नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्मलाई मिलन च्याम्पसले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल्सा, वर्षा स्यकोटी, नासिर हुसेन, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने यो फिल्म कमेडी, एक्सन र लभ स्टोरीमा आधारित रहेको थियो। नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। वीरविक्रम दुई फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको कथावस्तु, कमेडी पार्ट त्यसै गरी कलाकारहरूको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर वीरविक्रम दुई फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। अब चर्चा गरौँ यो फिल्मले 18 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भए त। नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्मले सुरुवातको दिनदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। वीरविक्रम दुई फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको कारणले गर्दाखेरि पनि यो फिल्मले दोस्रो हप्तामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। वीरविक्रम दुई फिल्मले पहिलो हप्तामा 3.5 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 18 दिन पार गर्दैछ। 18 दिनसम्म आइपुग्दाखेरि वीरविक्रम दुई फिल्मले लगभग 5.5 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने भने देखिरहेको छ। अब भोलिको दिनमा नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने वीरविक्रम दुई फिल्म हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो नेपाली कथानक चलचित्र वीरविक्रम दुई त्यसै गरी जात्रै जात्रा, यी दुइटै फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो। चर्चा यस कारणले पनि भइरहेको थियो कि यी दुइटै फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको थियो भने यी दुईवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको थियो। यतिखेर नेपाली कथानक चलचित्र वीरविक्रम दुई त्यसै गरी जात्रै जात्रा यी दुइटै फिल्मले बक्स अफिस कलेक्सनमा 18 दिन पार गरिसकेको छ आजबाट। अब चर्चा गरौँ यी दुई फिल्ममध्ये कुन फिल्मले बाजी मारे त। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म यही जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने जात्रै जात्रा फिल्मलाई प्रदीप भट्टराईले डाइरेक्सन गरेका हुन्। त्यसै गरी नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्म पनि यही जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने वीरविक्रम दुई फिल्मलाई मिलन च्याम्पसले डाइरेक्सन गरेका हुन्। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्ममा हामीले मुख्य भूमिकामा विपिन कार्की, वर्षा राउत, दयाङ राई, रविन्द्र झा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने जात्रै जात्रा फिल्म कमेडीमा आधारित रहेको थियो। त्यसै गरी वीरविक्रम दुई फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल्सा, वर्षा स्यकोटी, नाजिन हुसेन, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने वीरविक्रम दुई फिल्म लभ स्टोरी, एक्सन र कमेडीमा आधारित रहेको थियो। यतिखेर नेपाली कथानक चलचित्र जात्रै जात्रा त्यसै गरी वीरविक्रम दुई यी दुइटै फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ भने यी दुइटै फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 18 दिन पार गर्दैछ। 18 दिनसम्म आइपुग्दाखेरि यी दुइटै फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अब चर्चा गरौँ यी दुई फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त। नेपाली कथानक चलचित्र वीरविक्रम दुई फिल्मले 18 दिनसम्म आइपुग्दाखेरि लगभग 5.5 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइरहेको छ भने त्यसै गरी जात्रै जात्रा फिल्मले 18 दिनसम्म आइपुग्दाखेरि 7 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यी दुइटै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। तर पनि वीरविक्रम दुई फिल्मलाई पछि पार्दै यतिखेर जात्रै जात्रा फिल्मले भने बाजी मारिसकेको छ। अब भोलिको दिनमा कुन फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर नेपाली कथानक चलचित्र वीरविक्रम दुई त्यसै गरी जात्रै जात्रा देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने
आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरि सक्नुभएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।